नमस्ते, म सदाजय आज पनि तपाईहरुको लागि केही नयाँ कुरा लिएर आएको छु। हुन त हामी अस्ति नै यसको बारेमा थोरै पढेका छौँ, तर विस्तृतमा प्र्याक्टिकल गरेर हामी पढेका छैनौँ। यो अस्ति हामी के भन्छ भने अफ्यूले, यो फ्यूले चाहिँ हामी गर्न सक्ने नाउनमा प्रयोग गरिन्छ, नाउनमा प्रयोग गरिन्छ है। यो हामी अफ्यूलाई र फ्यूलाई हामी गर्न सक्ने नाउनमा हामी प्रयोग गर्छौँ, र यो दुईटामा हेर्दा धेरै फरक जस्तो लाग्दैन झट्ट हेर्दाखेरि, तर यसले मिनिङ एकदमै, जस्तो कि हामीले हिजो लिटल र अ लिटलमा जुन फरक पढेका थियौँ, यहाँ पनि त्यसरी नै छ। जस्तो कि यहाँ अ फ्यु भन्नुभयो भने केही थोरै वा पुग्ने जतिले अर्थ दिन्छ, होइन केही हो, होइन थोरै हो, तर थोरै भए पनि पुग्ने जतिको अर्थ यसले दिन्छ भने अ फ्युले पुग्ने जति अर्थ दिन्छ। तर फ्यु मात्र भन्नुभयो भने थोरै त भयो तर नपुग्ने क्या। कहिले काहीँ चाहिँ थोरै भए पनि सबैलाई पुग्छ, तर यति थोरै कि पुग्दै पुग्दैन भने हो। मेन चाहिँ यो पुग्ने र नपुग्ने सम्झनुपर्छ, गर्न सक्ने र नगर्न सक्ने, होइन। जस्तो कि लिटल गर्न नसक्नेमा भयो, फ्यु गर्न सक्नेमा भयो, होइन। र यदि त्यो यो दुइटै वर्डमा यदि अ लाउनु भयो भने पुग्न सक्नेमा दियो थोरै भए पनि, र यदि अ लाउनु भएन भने नपुग्ने भन्ने अर्थ्यो। अर्थात् यसले पनि पोजिटिभ गरिदिन्छ, पोजिटिभ गरिदिन्छ भने यो फ्युले के गरिदिन्छ भने नेगेटिभ गरिदिन्छ, नेगेटिभ सेन्समा जान्छ क्या यो पनि। जस्तो यहाँ हेर्नु त, देयर आर अ फ्यु स्टुडेन्ट्स, त्यहाँ केही विद्यार्थीहरू छन्, वी सुड टेक द क्लास, हामीले क्लास लिनुपर्छ, किनभने विद्यार्थीसँग पुगेका छन्। अब दुई चारजना एब्सेन्ट हुनु भनेको भिन्दै कुरा हो, होइन। तर यहाँ 50%भन्दा बढी छ भने, होइन, देयर आर अ फ्यु स्टुडेन्ट्स, वी सुड टेक द क्लास, केही विद्यार्थीहरू छन् हामीले क्लास लिनुपर्छ, होइन। किनभने यदि लिएन भने यो नराम्रो हुन्छ, होइन। भने यहाँ केही छ जुन हाम्रो कोटा पुग्ने खालको छ। अ फ्यु मेम्बर्स ह्याभ कम, केही सदस्यहरू छन् आका, अ फ्यु मेम्बर्स ह्याभ कम, केही मेम्बरहरू यहाँ आइसकेका छन्। वी क्यान समन द मिटिङ, हामी मिटिङ गर्न सक्छौँ। यो समन भनेको गर्नु भन्ने अर्थ हुन्छ, यदि कुनै मिटिङ र कार्यक्रम गर्नु पर्यो भने हामी के वर्ड प्रयोग गर्छौँ, समन। त अ फ्यु मेम्बर्स ह्याभ कम, केही सदस्यहरू आइपुगेका छन्, गणपूरक सङ्ख्या पुगेको छ। वी क्यान समन द मिटिङ, हामी मिटिङ गर्न सक्छौँ भने यसले चाहिँ पोजिटिभ गरिदियो। वी क्यान डिस्ट्रिब्युट म्याङ्गोज टु अ फ्यु स्टुडेन्ट्स, हामी केही विद्यार्थीहरूलाई आँप दिन सक्छौँ। वी ह्याभ मोर म्याङ्गोज, हामीसँग धेरै आँप छ, त हामीसँग धेरै आँप छ भने केही आँपहरू हामी विद्यार्थीलाई दिन सक्छौँ भन्न खोजेको, भने भने यसले पनि पोजिटिभको अर्थ दियो भने केही छ तर पुग्ने छ क्या। सबै विद्यार्थीलाई एउटा धेरै धेरै झोला झोला नदिए पनि एउटा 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 हामी दियो भने सबै खुसी हुन्छन् नि, ए सरले आँप दिनुभयो, होइन। हो, त्यस कारणले यदि थोरै भए पनि पुग्ने छ भने हामी के लाउँछौँ, अ फ्यु लाउँछौँ, होइन। अब ठिक यसको विपरीत हेर्नुहोस् है, यहाँनिर फ्यु त छ, यहाँ पनि धेरै कम छ तर नपुग्ने छ। हेर्नु यहाँ, देयर आर फ्यु स्टुडेन्ट्स, केही विद्यार्थीहरू, धेरै थोरै विद्यार्थी छ, होइन। मेनी स्टुडेन्ट्स विल मिस द क्लास, धेरैले के छ भने क्लास छुट्ने छ। यदि आज हामी यस्तो राम्रो पाठ छ, यस्तो जान्नै पर्ने पाठ छ, यदि यो पढायो भने धेरै विद्यार्थीहरू छोड्ने छन्, जसले गर्दा यो चाहिँ नेगेटिभ सेन्स जान्छ, होइन। देयर आर फ्यु स्टुडेन्ट्स, त्यहाँ थोरै विद्यार्थी छन्। मेनी स्टुडेन्ट्स विल मिस द क्लास, धेरै विद्यार्थी क्लास छुट्ने छ, त्यस कारणले हामी नपढाउँ भन्ने सेन्समा दियो। त्यति त्यति थोरै चाहिँ कामै लाग्दैन। फ्यु मेम्बर्स ह्याभ कम, थोरै सदस्य आएका छन्, होइन। दसजना हुनुपर्ने, दुईजना छन्, त दसजनामा दुईजना मात्रै आयो भने त मिटिङ गर्न मिलेन अब, होइन। त फ्यु मेम्बर्स ह्याभ कम, थोरै मेम्बर आएका छन्। वी क्यान नट समन द मिटिङ, हामी मिटिङ गर्न सक्दैनौँ, होइन। यो चाहिँ
राम्रो हुँदैन, भोलि उनीहरूले विद्रोह गर्नेछन् भन्न खोजेको। अब लास्टमा छ, वी क्यान नट डिस्ट्रिब्युट म्याङ्गोज, हामी आँप बाँड्न सक्दैनौँ टु स्टुडेन्ट्स, विद्यार्थी हामी आँप बाँड्न सक्दैनौँ, वी ह्याभ ओन्ली फ्यु म्याङ्गोज, केही त छ। अब दसजना विद्यार्थी छन्, तिनजनालाई हामी दियौँ भने तिनवटा आँप त सबैले नराम्रो सोच्छ नि त। हो, त्यस कारणले यदि पुग्ने खालको छैन भने हामीले के लाउनुपर्छ, फ्यु मात्र लाउनुपर्छ। यदि पुग्ने खालको छ भने हामी के लाउनुपर्छ, फ्यु लाउनुपर्छ। अनि यो कुरा तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ, होइन, वास्तवमा जुन कुरा म गर्न गइरहेको छु त्यो पुग्नेछ या नपुग्नेछ। यदि पुग्नेछ भने हामी के भन्नुपर्छ, फ्यु, यदि पुग्ने छैन भने हामी के भन्छौँ, फ्युमा मात्र भन्छौँ। यस किसिमले गणपूरक सङ्ख्या लगभग भयो भने हामी के लाउँछौँ, फ्यु लाउँछौँ। यदि गणपूरक सङ्ख्या पुगेन, यदि त्यो नपुग्दा पनि यदि हामी त्यो कार्य गऱ्यौँ भने त्यहाँ विरोध आउँछ, त्यहाँ नराम्रो कुरा सिर्जना हुन्छ, भने हामी के लाउँछौँ भने फ्यु लाउँछौँ। भने थोरैमा, धेरै थोरैमा फ्यु र पुग्ने जतिमा चाहिँ अफ्युको प्रयोग गर्छौँ। र अब तपाईँहरूले यसलाई फेरि गहन तरिकाले एकपल्ट मजाले स्टडी गर्नुहोला, र यो स्टडी गरेपछि मलाई म होप गर्छु कि तपाईँहरूले यो राम्ररी बुझ्नुहुनेछ। यो यहाँनिर अफ्यु अफ्यु मैले चिन्ह लगाइदिएँ, यहाँ पनि फ्यु, अर्को कहाँ छ फ्यु, यहाँ फ्यु, अर्को कहाँ छ फ्यु, यहाँ छ फ्यु। हो, यो फ्युहरूलाई र अफ्युहरूलाई राम्ररी गर्नुलाई स्टडी, र मलाई आशा छ तपाईँहरू राम्रो बुझ्नुहुनेछ। आजलाई यति नै राख्छौँ हामी, र म अहिले तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद। भोलि फेरि भेटौँला। हस्त।